राजा नहुँदा मात्रै गणतन्त्र हुँदैन, अहिले पनि राजतन्त्रै छ, अहिले पनि राणा शासनै छ। किनभने राजतन्त्रमा पनि राणा शासनमा पनि पञ्चायतमा पनि जनताले डाइरेक्ट भोट हालेको मान्छे यो देशको सरकारको प्रमुख भएन। त्यसैले सांसदहरूलाई विदेशीले खरिद बिक्री गरेर सरकार ढालिरहने खेल पञ्चायतमा पनि थियो, 46 सालपछि पनि थियो, अहिले पनि छ। त्यसैले यो अहिले चाहिँ चोर डाका सुन तस्करहरू बीचमा नै गुण्डा बीचमा पनि पर्छन्, एउटाले अर्कोलाई हान्छ, त्यति नै भएको हो। जनताको कुरा त अर्कै छ। यही सबै मिलेर लुट्ने व्यवस्था हुने होइन। ल प्रचण्ड चाहिँ फेरि कुनै हिसाबले शक्तिमा आएर ओलीलाई जेल हालेछन् अरे। हुन्छ चाहिँ के एउटा लुटेरले अर्को लुटेरले, ठुलो माछाले सानो सर्पलाई खाने हो। सानो सर्पले निल्न आँटेको थियो, ठुलो सर्प आएर सर्पलाई खेदायो, भ्यागु त बाँचे भनेर ठान्दै थियो, फेरि अर्को ठुलो सर्पले आएर खाइदिन्छ। जनताको हालत त त्यही नै छ। अहिले ओलीले के भन्दैछन्, मिडियाले के हेडलाइन बनाइरहेका छन्, अब चुनाव अरे होइन, यसमा कसले जित्छ अरे कसले हार्छ अरे। यो यस्तो संसदीय अश्लील र भद्दा मनोरञ्जनमा जनतालाई झुक्क्याइएको छ। फेरि पनि जसले चुनाव जिते पनि यस्तै सन्की चढेको भरमा संसद विघटन गर्ने र अर्को चुनाव गराउने, चुनावमा भएको खर्च चुनाव जितेपछि असुल उपर गर्ने, यही होइन र व्यवस्था। अनि यहाँ अब कसले कसलाई जेल हाल्छ, कसले जित्छ कसले हार्छ, यो कुरा जनताको सरकारको विषय नै होइन नि। कार्यकर्तालाई मात्रै जनता भनिरहेछौँ होला। अलिअलि थोरै भोकै मर्नुभन्दा अलिअलि चुइएर आएको थोरै तिनो होइन रसाएको कुरा खान पाउँदा पनि मान्छेको प्राण बच्छ कि भनेर यिनै पार्टीहरूको सामान्य कार्यकर्ताहरू इत्यादि बनेर बसेर मात्रै बाँच्नुपर्ने स्थिति भएको हुनाले अहिले मान्छे कोही एकचोटि त्यही मान्छे चाहिँ प्रचण्डको पछाडि लाग्छ, त्यही मान्छे ओलीको पछाडि लाग्छ, राजाको पछि, कुनै बेला पञ्चायतको पछि। यो देशका सबै मान्छे, सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्ने नारै थियो। सबै मान्छे पञ्चायतको पछाडि थिए, तर पञ्चायतलाई हार्यो चाहिँ कसरी? मान्छेले नयाँ जङ्गबहादुर भन्छन्, के भन्छन्, त्यो पनि अब नेगेटिभ हिसाबले कसैले बुझ्छन् होइन, कसैले त्यसैलाई पोजिटिभली बुझ्छन्। तर साँच्चै राष्ट्रवादी दह्रो बलियो शासक यो मुलुकले खोजेको छ। किन होला संवैधानिक इजलास चाहिँ वास्तवमा विश्वसनीय छैन भन्ने गरिकनको अर्थ आउने गरी संवैधानिक इजलासबाट चाहिँ हुँदैन भनेर मान्छेहरू किन भन्न बाध्य भयो? कुनै पनि धारा उल्लेख नगरिकन निर्णय भएको छ एउटा। अर्को, जब त्यो कुरो चाहिँ मैले बोलेको थिएँ त्यसको 3 हप्ता पछाडि मात्रै निर्णयमा त कुनै पनि धारा उल्लेख छैन भन्ने त अनि सार्वजनिक भयो। किन होला त्यो चाहिँ अदालतभित्रै पनि निर्णयका बारेमा, इजलासका बारेमा यी प्रश्नहरू उठिरहँदाखेरि एकातर्फ फेरि प्रधानमन्त्रीलाई चाहिँ न्यायमूर्तिहरूले भेटेको कुराहरू एकदम समय नै किटेर जो सञ्चार माध्यममा आएको छ त्यही समय किटेर होइन सञ्चार माध्यममा आएको विषयलाई त्यो समयमा म त त्यहाँ होइन यता पो थिएँ त भनेर भन्न सकेको स्थिति देखिँदैन। राजनीतिक मुद्दामा संसद चाहिँ विघटन गर्न प्रधानमन्त्रीले पाउँछ भनेर लेखेको छैन नि त संविधानमा। कुरै सकियो त। दुईटै बहुमतको सरकारले मैले काम गर्न सकेन, म नयाँ जनादेशमा जान्छु भन्दा त पाउनु पर्यो भनेर उहाँले भनिरहनु भएको छ। हो त्यही त उहाँले जे भन्नुभएको छ नि, त्यसो उहाँले प्रधानमन्त्री छोडेर चाहिँ हामी जस्तै हुनु पर्यो अनि मात्रै संविधान नलेखे पनि गर्न पाइन्छ कि कुनै काम। अन्तर्राष्ट्रिय अभ्यास भनेर होइन, अन्तर्राष्ट्रिय अभ्यास कहाँ त्यस्तो हुनु, काम गर्न अप्ठ्यारो भयो भनेर नलेखेको काम गर्न पाइँदैन भन्ने चाहिँ उहाँले त्यो अब पढ्नु भएन समयमा, त्यस कारण थाहा छैन। त्यति मात्रै नै फरक हो। बिचरा त्यो अहिले इजलासमा पनि चाहिँ होइन उठेका छन् नि प्रश्नहरू। प्रधानमन्त्रीले काम गर्न अरूले असहयोग गरे भने संसद विघटन गर्न पाउनुहुन्छ भनेर संविधानमा लेखा छैन नि त। यो संसदीय व्यवस्था हामीले अन्त्य गर्नु छ। हामीले त सरकारको प्रमुख मर्यो भने पनि अर्को चुनाव नहुने व्यवस्था भएका यो विश्वमा 38 वटा देशहरू छन्। सरकार प्रमुख मर्यो भने पनि चुनाव हुँदैन, उपप्रमुखले चलाउँछ, त्यो मर्यो भने पनि हुँदैन। यसै गरी 14 जना मर्यो भने मात्रै बाँकी रहेको एउटाले सरकार बनाउनका लागि चाहिँ चुनाव अर्को गर्ने व्यवस्था भएका देशहरू छन्। नेपाललाई त्यस्तो चाहियो कि नेपाली जनतालाई चाहिएको प्रचण्डज्यूले भन्नुभयो जस्तो होइन। संसदीय व्यवस्थाबाट अब खाइपाइलाई आएको होइन परिवार नातागोता सबै जजसका छन्। यहाँ को चाहिँ यो प्रचण्ड, ओली, वामदेव, देउबा, गच्छदार यी सबै एउटै न हो। देउबा हिजो यही काम गरे होइन र देउबाले मैले खानुपर्ने बेला आइसक्यो तिमीले 2 वर्ष खाइसक्यौ भनेको मात्रै न हो। कतिले यी चोर मध्येको एउटा चोरलाई चाहिँ अब पठाइदिउँ नि त, फटाहा मध्येको एउटा फटाहालाई छानौँ, कम फटाहालाई छानौँ भनेर भोट हाल्ने हो। यो राइट टु रिजेक्ट र राइट टु रिकल नभएको व्यवस्था भनेको आफ्नो प्याकेटमा आफै छान्न पाउने व्यवस्था हो। कूटनीति नजानेको हो। केपी शर्मा ओलीज्यूले नेपाललाई हस्तक्षेप गर्ने हामी गर्दैनौँ भन्छ नि, भनेकै हस्तक्षेप। सर्वसाधारण बनेर भन्ने हो भने प्रशंसा छ, तर उहाँको सही सल्लाहकारहरूले साँच्चै कूटनीति जानेको मान्छेले चाहिँ त्यसरी भन्दैन, त्यसलाई अर्कै तरिकाले भन्नुपर्छ। आक्रमण गर्दैनौँ भनेर अरूले भन्यो भने आक्रमण गर्न नचाहेको मात्रै हो, तर आक्रमण गर्न सक्छौँ भन्ने त्यो चाहिँ धम्की हो कि। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेरिदिनुहुन्छ pnbkhबर.com र साथमा म रोशन कार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार रोशनजी। धेरै पछाडि भेटघाट भयो। हो। अहिले पछिल्लो समय करिब 1 महिना अगाडि पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेको थिए र सर्वोच्चमा पनि सुरुमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट संवैधानिक इजलासबाट चाहिँ यसको फैसला हुनुपर्छ भन्ने कुरा भइरहेको थियो। त्यसको विरुद्धमा रिट परेकाहरू अधिवक्ताहरूले चाहिँ विरोधपूर्ण इजलासबाट चाहिँ यसको फैसला हुनुपर्छ भनेर भनिरहनु भएको थियो। तर अहिले प्रधानमन्त्रीको पक्षमा फैसला आएको छ सुरुमा। यसलाई कसरी लिने अब? पहिलो कुरा त यो कुन इजलासले हेर्ने भन्ने कुरा एकदम सामान्य कुरा हो। यसको पूर्ण जुन फैसला आउने छ नि त्यो पूर्ण फैसलामा सिद्धान्ततः फरक पर्दैन। यस पूर्व चाहिँ यस्ता विषयहरूलाई पूर्ण इजलासबाट चाहिँ बृहत पूर्ण इजलासबाट चाहिँ हेरिने गरिएको फैसला गरिने गरिएको हो। अहिले किन संवैधानिक इजलासमा पनि स्वयं कानुन व्यवसायीहरूको पनि विश्वास रहेन हो, यो प्रश्न असाध्यै महत्त्वपूर्ण छ। खासमा संविधानका विषयहरूमा विवाद आए भने त्यसलाई संवैधानिक इजलासले नै हेर्ने भन्ने अभ्यास हो, विश्व अभ्यास पनि त्यो हो। हामीले संविधानमा गरेको व्यवस्था पनि त्यस कारणले नै गरेको हो। तर अहिले संवैधानिक इजलासबाट होइन, बृहत पूर्ण चाहिँ यसको इजलासबाट हेरिनुपर्छ भनेर भन्नुपर्ने गरिकनको, संवैधानिक इजलासमाथि अविश्वास हुने गरिकनको तर्क किन आयो होला? यसको पछाडिको चाहिँ कारण के हो? सिद्धान्ततः संवैधानिक विषय त संवैधानिक इजलासले नै हेर्ने हो। यसको कारणको खोजी भइरहेको छैन कि। त्यो एउटै मात्रै कुरा हो कि संवैधानिक इजलास विश्वास गर्न लायक त्यहाँ दलका प्रतिनिधिका रूपमा चाहिँ न्यायाधीशहरू हुनुहुन्छ भन्ने मान्छेहरूलाई लागेको छ। त्यस कारणले यो विश्वास छैन भन्ने गरिकन आएको छ। कुरा चाहिँ यो हो। र अहिले त्यो जुन इजलासले हेरे पनि यसको जम्मे तथ्यमा प्रवेश गरेर, संवैधानिकतामा प्रवेश गरेर, संविधानमा उल्लेख गरिएका र त्यति बेला संविधान तयार गर्दाखेरि इतिहासमै पहिलोपटक हामीले यसरी संविधान बनायौँ। यो संविधान बनाउँदा चाहिँ धारागत रूपमा दफावार छलफल गर्दै कुन कुन व्यवस्था किन राखिएको हो भनेर त्यो व्यवस्था राख्नु पर्नाको कारण पनि विषयगत समितिहरूले उनीहरूले तयार गर्ने जो विषयगत समितिका अवधारणा पत्रहरू थिए त्यो अवधारणा पत्रमा लेखिएकै छ। यो लेख्नुको कारण यो हो भनेर पनि लेखिएको छ। यसरी यस पूर्व संविधान निर्माण गरिएको थिएन। त्यो भएको हुनाले हामीले अब यसको फैसलामा पुग्दा त ती कुराहरू समेत अवधारणा पत्रहरू विषयगत समितिका संविधान तयार गर्दाका 3 महलेहरू हेरेर गर्ने भएको हुनाले त्यसमा आधारित हुनेछ। त्यो कुन इजलास हुनेछ भन्नेमा चाहिँ आधारित हुँदैन। यसले चाहिँ फैसलामा के अर्थ राख्छ कि राख्दैन? होइन, फैसलामा अर्थ त राख्छ नै। अघि मैले जो सङ्केत गरेँ नि, किन होला संवैधानिक इजलास चाहिँ वास्तवमा विश्वसनीय छैन भन्ने गरिकनको अर्थ आउने गरी संवैधानिक इजलासबाट चाहिँ हुँदैन भनेर मान्छेहरू किन भन्न बाध्य भए? त्यहाँ त प्रश्न चिन्ह पनि खडा भयो। त्यहाँ बहसको बिचमा प्रधानमन्त्रीले न्यायाधीशहरूलाई भेटे भन्ने कुरा पनि आयो। हुन त प्रधानमन्त्रीले खण्डन त गर्नुभयो मैले भेटेको छैन भनेर, तथापि त्यो प्रश्न चिन्ह त खडा भयो, त्यहाँ बहसमा पनि उठ्यो। अर्को एउटा महत्त्वपूर्ण कुरा, अब आफैलाई भन्न गाह्रो, तर मैले चाहिँ भेटिनँ, कसैले पनि बोल्नु भएको कुनै पनि समाचारमा आएको पनि भेटिनँ। जो म एक्लो परेको थिएँ त्यो बेला बोल्दाखेरि, संविधानमा कहीँ कतै पनि प्रधानमन्त्रीले सोझै किटिएर चाहिँ निर्णय पुस्तिकामा, मन्त्री परिषदको निर्णय पुस्तिकामा निर्णयमै उल्लेख गर्न मिल्ने कुनै धारा छैन। त्यसैले म दाबी गर्छु यो कुनै पनि धारा उल्लेख नगरिकन निर्णय भएको छ एउटा। अर्को, जब त्यो कुरो चाहिँ मैले बोलेको थिएँ त्यसको 3 हप्ता पछाडि मात्रै निर्णयमा त कुनै पनि धारा उल्लेख छैन भन्ने त अनिसार्वजनिक भयो। र जो सिफारिस गरिएको छ त्यो सिफारिस गरिएको पनि त्यति बेला केही
चाहिँ पत्रिका साथीहरूले नै सोधेको त्यस्तो हो र तपाईँले चाहिँ अलि बढी यतिकै भनिरहनु भएको छ भन्ने हिसाबले पनि मलाई सोध्नु भएको थियो, हेर्दै जानु होला भनेको थिएँ। र सिफारिस जुन छ नि त्यो सिफारिसमा पनि एकदम दाबी लिन सकेको छैन कि। त्यो दुईटा सिफारिस भयो भन्ने कुरा पनि आइरहेको छ नि अहिले त। होइन, सिफारिस चाहिँ तपाईँको पछिल्लो सर्वोच्च अदालतबाटै फिर्ता गएको पनि चाहिँ त्यहाँ इजलासमै विषयहरू उठे होइन। अब अहिले अर्को ढङ्गले अर्को चाहिँ फेरि देखाउनका लागि ल्याइयो आयो होइन, यो पनि छ। तर त्यो सिफारिस जुन छ, सिफारिसको भाषाको बारेमा मैले त्यति बेला प्रतिक्रिया दिएको थिएँ कि त्यहाँ एउटा इन एकोर्डेन्स विथ, अर्को तपाईँको इन लाइन विथ कुनै पनि सिफारिस चाहिँ प्रधानमन्त्रीले गर्दाखेरि त्यो केवल बमोजिम गर्ने र अनुसार गर्ने भन्ने चाहिँ फरक कुरा हुन्छ। त्यो सिफारिसमा ठ्याक्कै मलाई यो अवस्थामा प्रधानमन्त्रीले भङ्ग गर्न सिफारिस गर्नेछ भन्ने कुरो नै लेखिएको भएको हुनाले त्यो बमोजिम सिफारिस गर्छु भनेर सिफारिस गरिएको छैन राष्ट्रपतिलाई पनि। त्यस कारण त्यो सिफारिस स्वयंमा अपूर्ण सिफारिस छ, त्यो अपूर्ण सिफारिस छ र निर्णय चाहिँ पक्कै यो लेखिएको छैन भनिएको थियो, त्यो अहिले पुष्टि भयो। अब अर्को कुरा चाहिँ तपाईँले उठाइरहनु भएको थियो कि यति बेला किन होला त्यो चाहिँ अदालतभित्रै पनि निर्णयका बारेमा होइन, इजलासका बारेमा यी प्रश्नहरू उठिरहँदाखेरि एकातर्फ फेरि प्रधानमन्त्रीलाई चाहिँ न्यायमूर्तिहरूले भेटेको कुराहरू एकदम समय नै किटेर जो सञ्चार माध्यममा आएको छ त्यही समय किटेर होइन सञ्चार माध्यममा आएको विषयलाई त्यो समयमा म त त्यहाँ होइन यता पो थिएँ त भनेर भन्न सकेको स्थिति देखिँदैन। अनि त्यो दिन चाहिँ अरू मुद्दाहरू छोडेर स्थगित गरेर अनि फेरि चाहिँ न्यायाधीशहरू बाहिरिनु भएको भन्ने पनि सञ्चार माध्यमहरूमा आएको छ। भेट्नै नमिल्ने के गर्ने भन्ने कुरा, कुनै सार्वजनिक समारोहमा भेट्न सकिन्छ, कार्यक्रममा भेट्न सकिन्छ, छलफल पनि हुनसक्छ, त्यहाँ अर्का कुनै कार्यक्रमहरूमा चाहिँ जान सकिन्छ, भेट्ने भन्ने कुरा त त्यो ठुलो कुरा रहेन। तर जसरी सञ्चार माध्यममा आएको छ, प्रधानमन्त्रीज्यूले त्यसलाई जसरी खण्डन गर्नुभएको छ र सर्वोच्च अदालतले पनि यसलाई चाहिँ खण्डन गरेको छ, यो अवस्थाको सिर्जना किन भयो? त्यो किन भयो भने न्यायपालिका को नेतृत्वलाई संसदले सुनवाईमा लिन्छ। संसदीय व्यवस्था भएर पनि यसरी न्यायाधीशहरूको सुनवाई गर्ने यो चाहिँ नेपालमा मात्रै यस्तो व्यवस्था हो। संसदीय व्यवस्थामा संसदीय सुनवाई न्यायाधीशका हकमा कहीँ पनि हुँदैन हो। त्यो अङ्कुश लगाउन खोजिरहेको भएको हुनाले हामीले केही गलत व्यवस्थाहरू संविधानमा गरेका छौँ जसको कारणले यहाँसम्म आइपुग्यो स्थिति। खास हामीले हेर्नुपर्ने चाहिँ त्यहाँ हो है रोशनजी। अब यो भेटियो अरे यो भयो अरे भनेर भन्ने भन्दा पनि हामीले गरिरहेको अभ्यास के हो, यो व्यवस्था के हो र हामीलाई चाहिन्छ कस्तो व्यवस्था। तर तपाईँहरूले चाहिँ यो प्रधानमन्त्रीले संसद विघटन गरेको असंवैधानिक छ भनेर भनिरहनु भएको छ हो र यता चारजना पूर्व प्रधान न्यायाधीशहरूले पनि यो असंवैधानिक भनेर विज्ञप्ति निकाल्नु भयो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले त 2/3 बहुमत भएको सरकारको प्रधानमन्त्रीले म नयाँ जनादेशमा जान्छु भन्न जान पाउँछ भनेर यो राजनीतिक मुद्दा हो भनेर भनिरहनु भएको छ, बोलिरहनु भएको छ हो। यही कुरो चाहिँ संविधानमा लेखिएको छैन। उहाँले जुन भन्नुभयो नि राजनीतिक मुद्दामा संसद चाहिँ विघटन गर्न प्रधानमन्त्रीले पाउँछ भनेर लेखेको छैन नि त संविधानमा। कुरै सकियो त। 2/3 बहुमतको सरकारले मैले काम गर्न सकेन, म नयाँ जनादेशमा जान्छु भन्दा त पाउनु पर्यो भनेर उहाँले भनिरहनु भएको छ। हो त्यही त। उहाँले जे भन्नुभएको छ नि त्यसो उहाँले प्रधानमन्त्री छोडेर चाहिँ हामी जस्तै हुनु पर्यो अनि मात्रै संविधान नलेखे पनि गर्न पाइन्छ कि कुनै काम। अन्तर्राष्ट्रिय अभ्यास भनेर होइन, अन्तर्राष्ट्रिय अभ्यास कहाँ त्यस्तो हुनु। अन्तर्राष्ट्रिय अभ्यास त के छ भने संसद विघटन गर्दा संसदकै बहुमतले पास गरेपछि मात्रै गर्न पाउने व्यवस्थाहरू छन् त। अस्ट्रेलिया जस्ता देशहरू छन् होइन, क्यानाडा जस्ता छन्। श्रीलङ्कामा तपाईँको संसद विघटन भएकोलाई चाहिँ फेरि उल्टाइदिएको छ सभामुखसम्मले। अन्तर्राष्ट्रिय चाहिँ सदस्य राष्ट्रहरूमा नेपाल पनि त पर्छ होला नि त। नेपालमा पनि संसद विघटन गरेपछि उपसभामुखले सदनबाट बिउजाइदिएको छ होइन र। यो पनि अन्तर्राष्ट्रिय अभ्यासै हो। अरूको अन्तर्राष्ट्रिय अभ्यास हाम्रो चाहिँ नहुने भन्ने होइन नि त। त्यस कारण उहाँले
बिचरा अब त्यो नपढ्नु भएको हुनाले उहाँलाई थाहा छैन नि त। त्यो के हो भने प्रधानमन्त्री भएपछि चाहिँ लेखेको काम गर्नुपर्छ, काम गर्न अप्ठ्यारो भयो भनेर नलेखेको काम गर्न पाइँदैन भन्ने चाहिँ उहाँले त्यो अब पढ्नु भएन समयमा, त्यस कारण थाहा छैन। त्यति मात्रै नै फरक हो। बिचरा त्यो अहिले इजलासमा पनि चाहिँ होइन उठेका छन् नि प्रश्नहरू। प्रधानमन्त्रीले काम गर्न अरूले असहयोग गरे भने संसद विघटन गर्न पाउनुहुन्छ भनेर संविधानमा लेखा छैन नि त, त्यही भएर पाइँदैन कि। संविधानमा लेखा छैन, तर सम्भावना संविधानमा के लेखेको छ भने संविधानको धारा 76 को 7 ले के भनेर लेखेको छ भने प्रधानमन्त्री जो छ त्यसलाई पनि अविश्वास भयो। अब अविश्वास भयो भनेको घरमा अविश्वास गरेर भएन कि, संसदभित्र अविश्वासको प्रस्ताव पारित भयो भने अर्को जो बन्नेवाला हो उसले पनि विश्वासको मत पाएन भने सरकारविहीन त प्रधानमन्त्री नभएको त स्थिति हुँदै हुँदैन। अविश्वासको प्रस्ताव पारित हुँदै गर्दा पनि अविश्वासको प्रस्ताव दर्ता हुँदा पनि एउटा प्रधानमन्त्री त हुन्छ नि, जो हुन्छ त्यो भइरहेको हुन्छ नि। हो त्यसले चाहिँ अनि संसद विघटन गर्ने सिफारिस गर्ने भनेर 76 को धारा 7 मा भनेको। उहाँले 76 को धारा 1 भनेर भन्नुभएको छ। त्यो उसको चाहिँ तपाईँको 76 को 1 धारा भनेको चाहिँ के हो भने संसदमा बहुमत प्राप्त दलको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने भनेर लेखा छैन। त्यसमा चाहिँ के लेखेको छ भने बहुमत प्राप्त दलको नेतालाई, संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा चाहिँ चयन गर्नेछ भनेर लेखेको छ। त्यो भएको हुनाले अहिले संविधानमा न साथीहरूले अविश्वासको प्रस्ताव ल्याउन आँटे भनेर चाहिँ सबै थाहा पाइसक्दाखेरि पनि सरकार जोगाउनु पर्छ भनेर संसद विघटन गर्न पाइन्छ भन्ने कुरो लेखेको छ, यो लेखेको छैन। न अन्य कुनै कारण जहाँ संसदले सरकार बनाउन नसक्ने स्थिति भएमा बाहेक प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने कुरो लेखेकै छैन। यो त एकदम बडा नाङ्गो आँखाले देखिन्छ। यो त्यहाँ केही समय अब मुद्दा आइहाल्यो हेरौँ होइन, प्रक्रिया हुन्छ नि त मुद्दाको पनि, त्यो प्रक्रिया पुरा गरौँ भनेर मात्रै अब हेरिँदैछ। त्यो एकदम उदाहरणको लागि प्रधानमन्त्रीको पक्षमा फैसला भयो, संसद पुनर्स्थापना भएन भने चाहिँ के हुन्छ? उदाहरणको लागि भन्नुभयो होइन, तर यदि सरप्राइज भयो भने मात्रै संसद पुनर्स्थापनाको फैसला हुने जस्तो देखिँदैछ। सरप्राइज भयो भने मात्रै हुने जस्तो देखिँदैछ, किनकि धेरै कारणहरू छन्। पहिलो कुरा संवैधानिक परिषदको विषयमा प्रधान न्यायाधीशका सवालमा आएको मुद्दामा आफै आफ्नो इजलासमा राखेर अनि आफैले इन्टेन्सनली त्यहाँबाट हटाएर अनि स्थगित गरिएका विषय, सुरुमै कारण देखाउसम्म पनि जारी नगरिकन अर्को इजलासमा पठाएका विषय, त्यसपछि आफू अनुकूलका मात्रै न्यायाधीशहरू वरिष्ठहरूलाई छोडेर इजलास गठन गरिएको विषय, यी सबै विषयहरू हेर्दाखेरि हामी एउटा अनुमान लगाउन सक्छौँ। त्यसैले आश्चर्य भयो भने संसद पुनर्स्थापनाको फैसला हुन सक्नेछ। तर संसद पुनर्स्थापना भए पनि चुनाव भए पनि यो संसदीय व्यवस्था हामीले अन्त्य गर्नु छ। हामीले त सरकारको प्रमुख मरो भने पनि अर्को चुनाव नहुने व्यवस्था भएका यो विश्वमा 38 वटा देशहरू छन्। सरकार प्रमुख मरो भने पनि चुनाव हुँदैन, उपप्रमुखले चलाउँछ, त्यो मरो भने पनि हुँदैन। यसै गरी 14 जना मरो भने मात्रै बाँकी रहेको एउटाले सरकार बनाउनका लागि चाहिँ तपाईको चाहिँ चुनाव अर्को गर्ने व्यवस्था भएका देशहरू छन्। नेपाललाई त्यस्तो चाहियो कि हामीले अहिले त 5 अर्ब त फेरि मागिसक्यो निर्वाचन आयोगले होइन। यहाँ त व्यक्ति यो सरकारको खाताबाटै चाहिँ हिसाब आइरहेछ 24 अर्बको होइन। अनि व्यक्तिले गर्ने चुनावका खर्च कति हुन्छन्, यो सबै त विकासमा लगाउनु पर्थ्यो। विकास गर भनेर पठाएको, अब फेरि केटाकेटी ढङ्गले तपाईँको चाहिँ संसद विघटन गरेर जनताको विकासको अधिकार, यो चुनाव अनावश्यक रूपमा गराउनु मानवाधिकार विरोधी काम हो। विकास जनताको अधिकार हो। जनताको अधिकार, बाटोघाटो पुल पुलेसा नभएर मान्छे चाहिँ मरिरहेको छन्, हस्पिटल आउन नपाएर, ती सबैलाई मार्ने काम त राज्यले गरेको हो नि त। उपचार नपाएर मरेका छन् बाटो नभएको कारणले।
त्यो बाटो बनाउनु पर्ने खर्च चुनाव गरिरहेछन्, औषधि किन्नुपर्ने खर्च चुनाव गरिरहेछन्। यो मानवाधिकार विरोधी कार्य हो। त्यो भएको हुनाले हामीले चुनाव यसरी बिचबिचमा गर्न नपाउने, संसद जुनसुकै बेला बहुमत हुँदाहुँदै पनि संसद विघटन गर्न पाउने व्यवस्था, यसलाई अन्त्य गर्नु छ। जानुपर्ने त त्यतातर्फ हो नि। त्यसैले हामीले अन्तर्राष्ट्रिय अभ्यासमा त यस्तो पो हुन्छ त। तर प्रचण्डले त खुल्लमखुल्ला धम्काइरहेका छन्। उनले संसद पुनर्स्थापना नभएको खण्डमा काठमाडौँमा लाखौँ जनताहरू सडकमा आउँछन्, टायर बाल्छन्, आगो लाग्छ भनेर खुल्ला चुनौती दिए। उनले आक्रमण तरिकाले अब आन्दोलनमा जानुपर्ने देखियो, टाउको फुटाउन तयार छौँ, हामी नेतृत्व गर्न तयार छौँ भनेर भनिसके। यस हिसाबले त संसदलाई धम्काएको हो नि त उनले पनि। होइन, हिजो संसदीय व्यवस्था भनेको चाहिँ यो बोकाको टाउको राखेर कुकुर मासु बेच्ने व्यवस्था हो भन्ने पनि त उहाँ नै हो नि, होइन र? अनि हामीलाई चाहिएको यो व्यवस्थाबाट मुक्ति हो। नेपाली जनतालाई चाहिएको प्रचण्डज्यूले भन्नुभयो जस्तो होइन। संसदीय व्यवस्थाबाट अब खाइपाइलाई आएको, होइन, परिवार नातागोता सबै जसका छन्, यहाँ को चाहिँ यो प्रचण्ड, ओली, वामदेव, देउबा, गच्छदार यी सबै एउटै न हो। देउबा हिजो यही काम गरे होइन र? हिजो देउबाले यही काम गरेको हो। बाबुराम भट्टराईले पनि हिजो संविधान सभा विघटन गरेको हो। सबैले गरेका हुन् त। खालि एउटै भनाइ के हो भने मैले खानुपर्ने बेला आइसक्यो, तिमीले 2 वर्ष खाइसक्यौ भनेको मात्रै न हो। त्यसैले जनताले बुझ्ने चाहिँ संसद पुनर्स्थापना भए पनि यही व्यवस्था रहने हो। चुनाव आएर जसले जिते पनि फेरि यही तपाईँको चाहिँ एकचोटि जनतालाई कतिले मासु भात खाएर भोट हाल्छन्, कतिले डर त्रासमा हाल्छन्, कतिले नजानेर हाल्छन्, कतिले यी चोरै चोर मध्येको एउटा चोरलाई चाहिँ अब पठाइदिउँ त, फटाहा मध्येको एउटा फटाहालाई छानौँ, कम फटाहालाई छानौँ भनेर भोट हाल्ने हो। यो राइट टु रिजेक्ट र राइट टु रिकल नभएको व्यवस्था भनेको आफ्नो प्याकेटमा आफै छान्न पाउने व्यवस्था हो। तर अहिले त राज संस्था ल्याउनुपर्छ भनिरहेछन्। फेरि उता प्रधानमन्त्रीलाई राजावादी वकिलहरूले, राज संस्थाप्रति आस्था राख्ने वकिलहरूले चाहिँ साथ दिए। अहिले सडकमा देखिने राजावादीहरू पनि ओलीको पक्षमा गए भनेर आइरहेछन्। र ओलीको अहिले जी न्युजको अन्तर्वार्ताले पनि ओलीको एक प्रकारको हाइट बढाइदिएको छ। उनी राष्ट्रवादी नेता रहेछन्, उनले आफ्नो राष्ट्रवादी अडान चाहिँ छोड्दैन रहेछन् भनेर भने। त्यस हिसाबले त अचम्म लाग्छ। संसारका सबै देश चाहिँ समान हैसियतका हुन्छन्, सबै प्रधानमन्त्री समान हैसियतका हुन्छन् भन्ने कुरा त एसएलसी पास गरिसकेपछि आइएल पढ्दाखेरि लमा चाहिँ पढ्ने एउटा विद्यार्थीको पहिलो च्याप्टर हो कि त्यो। सबै समान हैसियतका हुन्छन्, अर्को देशको प्रधानमन्त्री र म बराबर हैसियतको हो संयुक्त राष्ट्रसङ्घका अगाडि भन्ने कुरा सामान्य कुरा हो त। तर भारतको लागि त नेपाल त सानो भाइ भनिरहेछन् नि उनीहरूले त लामो समयदेखि। अब तपाईँ र हामीले त त्यो भनेका छैनौँ। के हुन्छ भने नि त्यो कुटनीति नजानेको हो। केपी शर्मा ओलीज्यूले इन डिप्लोमेसी नो कमेन्ट इज द ग्रेट कमेन्ट। तपाईँले डिप्लोमेसीमा इन्डियाले बेला बेला भन्छ नि नेपाललाई हस्तक्षेप गर्ने हामी गर्दैनौँ भन्छ नि, त्यो भनेकै हस्तक्षेप हो। बुझ्नुभयो नि? ऊ हामीभन्दा ठुलो होइन भनेर भन्नु नै आफू सानो भएको महसुस डिप्लोमेसीमा यस्तो चल्दैन। यो असफल कुटनीति हो उहाँको। यसले के गर्छ भने जहिले पनि कुटनीतिमा चाहिँ हामी साँच्चै समान हो भने तिमी मभन्दा ठुलो होइनौ भनेर भनिरहनु हुँदैन प्रधानमन्त्रीको लेभलले। त्यो त अरू मान्छेहरूले भन्ने होइन। यो भन्दाखेरि अहिले मान्छेहरूलाई चाहिँ अचम्म लाग्न सक्छ स्वागत नेपालले के भन्यो होला भनेर। तर कहिले पनि मेक्सिकोको हेड अफ द गभर्मेन्टले अमेरिकन तपाईँको चाहिँ प्रेसिडेन्टलाई यसरी भन्दैन। यति सानो देश छ नि त अमेरिकाको छेउमा, होइन? हाम्रो 5वटा विकास क्षेत्र जत्रो त तपाईँको इजरायल छ नि, विश्वको 60% मुलुकलाई चाहिँ उत्पादन पठाइरहेछ। त्यो इजरायली तपाईँको चाहिँ स्टेट्सम्यानहरूले यसरी भन्दैनन्। त्यो साँच्चै कुटनीति चाहिँ नजानेको हो। त्यो यो चाहिँ के हो भने एउटा मिठो खालको राजनीति गर्ने। तर पनि उहाँले जे जसरी प्रस्तुत हुनुभयो त्यसको लागि उहाँलाई प्रशंसै छ, होइन? तर अझै सर्वसाधारण बनेर भन्ने हो भने प्रशंसा छ। तर उहाँको सही सल्लाहकारहरूले साँच्चै कुटनीति जानेको मान्छेले चाहिँ त्यसरी भन्दैन, त्यसलाई अर्कै तरिकाले भन्नुपर्छ।
त्यो हुँदैन, त्यो कुटनीति नै होइन। हस्तक्षेप हाम्रो गर्ने नीति छैन भनेकै हस्तक्षेप हो। छैन भनेर ताली बजाएर बस्छौँ त। नेपाललाई हामी चाहिँ आक्रमण गर्दैनौँ भनेर अरूले भन्यो भने आक्रमण गर्न नचाहेको मात्रै हो, तर आक्रमण गर्न सक्छौँ भन्ने त्यो चाहिँ धम्की हो कि। यसरी बुझिन्छ कुटनीतिमा। त्यो भएको हुनाले अरू जे भए पनि हामीले अघि राजावादीको कुरा गर्नुभयो नि, त्यो जति मान्छेको दायरा छ ऊ जुन जातको हो उसको आँखाको दायरा दृश्यमा त्यति नै हुन्छ। त्यो जात भनेको चाहिँ मैले के भने नि सर्प हो कि मान्छे हो कि भ्यागुत्तो हो कि तपाईँको चाहिँ उल्लु हो कि चारैतिर आँखा घुमाएर एकैचोटि तपाईँको चाहिँ 360 को राउन्डमा हेर्न सक्छ नि। अब यी सबै जातिको चाहिँ के छ भने कि यिनै पार्टीहरू देख्छन्, संसदीय पार्टी जसले पटक पटक चुनाव गराउँछन्, के गर्छन्। राजा ल्याए पनि त फेरि कहिले वीरेन्द्रलाई चाहिने प्रधानमन्त्री चाहियो, कहिले ऐश्वर्यालाई चाहिने सरकार चाहियो, कहिले धीरेन्द्रलाई चाहिने सरकार चाहियो। पञ्चायतभित्र पनि सरकार ढलेका ढलै गर्थे। जनताले डाइरेक्ट आफ्नो भोट हालेर बनाउन पाउँदैनथे। गलत काम गर्ने रापंशहरू सांसदहरूलाई जनताले फिर्ता बोलाउन पाउँदैनथे। यो भएको हुनाले अहिले पनि त्यही हो, राइट टु रिकल पनि छैन, रिजेक्ट पनि छैन। जनताले गलत काम गर्ने उम्मेदवारलाई फिर्ता बोलाउन पनि पाउँदैनन्। हो, यो र त्यो व्यवस्था सबै एउटै हो, केही फरक छैन। राजा नहुँदा मात्रै गणतन्त्र हुँदैन। अहिले पनि राजतन्त्रै छ, अहिले पनि राणा शासनै छ। अहिले पनि किनभने राजतन्त्रमा पनि राणा शासनमा पनि पञ्चायतमा पनि जनताले डाइरेक्ट भोट हालेको मान्छे यो देशको सरकारको प्रमुख भएन। त्यसैले सांसदहरूलाई विदेशीले खरिद बिक्री गरेर सरकार ढालिरहने खेल पञ्चायतमा पनि थियो, 46 सालपछि पनि थियो, अहिले पनि छ। हो, यो सबै बेग्ला बेग्लै नाम गरेको एउटै व्यवस्था हो। राजतन्त्र पनि, यो अहिले भएको गणतन्त्र पनि, पञ्चायत पनि, राणा शासन पनि एउटै व्यवस्था हो। अब हो, यो एउटै व्यवस्थाबाट हामीले खोजेको नयाँ उन्नत लोकतन्त्र हो, त्यो प्रत्यक्ष प्रजातन्त्र हो। त्यो भनेको सन्कीको भरमा सरकार ढाल्न राजाले पनि नपाउने, प्रधानमन्त्रीले पनि नपाउने, विदेशीले सांसद खरिद बिक्री गरेर गर्न नपाउने। यसैले कि राजा देख्छन् कि यी पार्टीहरू मात्रै देख्छन्। हामी न पार्टीहरू देख्छौँ न राजा देख्छौँ। हामी यो उन्नत लोकतन्त्र, अघि जो 38वटा मुलुक मैले कुरा गरेँ, अहिले विश्वभरि नै उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्रको, माफी चाहन्छु, उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्रको लहर चलिरहेको छ अहिले। र नेपाल त्यो लहरमा एकदमै अगाडि गइरहेको छ, जसलाई स्वतन्त्र राष्ट्र अभियानले चाहिँ नेतृत्व गरिरहेको छ। हामी चाँडै उन्नत लोकतान्त्रिक पार्टीकै रूपमा आउँदैछौँ। संरचना त पार्टीको सबै छँदैछ होइन, अघिल्लै वर्षहरूदेखि। तर जानुपर्ने चाहिँ यतातर्फ हो है। जनताको जे मत छ त्यो मतलाई किनेर जो पनि हुनसक्छ नि, तर मतलाई पनि परिवर्तन गर्ने मार्गतर्फ छौँ हामी। यो अहिले संविधान अनुकूल भए पनि, प्रतिकूल भए पनि, संसद पुनर्गठन भए पनि, पुनर्स्थापना भए पनि, संसद तपाईँको पुनर्स्थापना नभए पनि, सभामुखले संसद बिउझाए पनि व्यवस्था त यही रहने हो। हामीले चाहिएको छ नयाँ व्यवस्था, जानुपर्छ चाहिँ त्यसरी। तर अहिले त राजावादीहरूले त प्रधानमन्त्रीलाई साथ दिए होइन, अहिले मात्रै होइन, अस्ति भर्खरै देखेँ हो नि त, राप्रपाको उम्मेदवार एमालेको उम्मेदवार होइन र झापाबाट, अनि इन्डियनहरू पनि एमालेका उम्मेदवार होइनन् र नेकपाको, एमाले मात्रै किन भन्ने र होइन। देखि प्रचण्डले तपाईँको चाहिँ रुखमा भोट हाले होइन र, हँस्या हथौडामा तपाईँको देउबाले भोट हाले होइन र, साझा विवेकशीलले नेपाली कङ्ग्रेसलाई जिताएको होइन र राष्ट्रिय सभामा। यो सबै बेग्ला बेग्लै दलको नाम गरेको एउटै पार्टी हो कि। राजावादी भनेको राप्रपा भनेकै नेकपा हो। तेरो त नेकपाको उम्मेदवारको रूपमा चाहिँ तपाईँको राप्रपाको महामन्त्रीले भोट जिते हो नि त झापाबाट। कुनै फरकै छैन। हामीले यसलाई गहिरिएर जनतालाई नबुझाएको, बुझाउन नसकेको, मिडियाहरूले यो ढङ्गले विश्लेषण बाहिर नल्याइदिएको, केही मिडियाहरूले, त्यो मात्रै हो। नत्र त यो सबै यो खेल मात्रै हो। यो राजा भए पनि त मान्छेहरू यिनै थिए नि होइन र। राजा हुँदा पनि कमल थापा, नहुँदा पनि कमल थापा। राजाको कालमा पनि लोकमान सिंह कार्की, गणतन्त्रमा पनि प्रचण्ड ओलीहरूले नै, देउबाहरूले नै बनाएको हो लोकमान सिंह कार्की। अरू कुरा त सामान्य कुरा हुन्। यिनको आदर्श, यिनको नेता त फेरि लोकमान सिंह कार्की नै हुन्।
होइन र के चाहिँ कहाँ चाहिँ फरक देखिन्छ र सबै यो भन्ने कुरा मात्रै हो। त्यसैले हामीले साँच्चैको कुरा चाहिँ सन्कीको भरमा संसद विघटन गरेर विकास गर्नुपर्ने खर्चलाई चुनावमा खर्च गरेर अनि यिनले लुटेर खाने व्यवस्थालाई अन्त्य गर्नुपर्ने हो नि। तर अहिले त देश त द्वन्द्वमा फस्यो नि, अब यसलाई कसरी निकास दिने? होइन, द्वन्द्व त तपाईँको कसरी द्वन्द्व हुन्छ र एउटा सुन तस्करहरू बिचमा पनि तपाईँले द्वन्द्व देख्नुहुन्छ नि त। उनीहरू बिचमा पनि हानाहान काटाकाट मारामार करेन्ट लाएर मारेको देख्नु भएको छ नि त, होइन? त्यो द्वन्द्व होइन। त्यो के हो भने चोरहरू पाकेटमारहरूले चाहिँ आपसमा लुटेर कसले बढी खाने भन्ने विषयमा उहाँहरूको एउटा झगडा हो। झगडा त्यो एउटा क्लास होइन, फाइट र तपाईँको चाहिँ द्वन्द्व जुन छ यो त धेरै फरक कुरा हो। त्यसैले यो अहिले चाहिँ चोर डाका सुन तस्करहरू बिचमा नै गुन्डा बिचमा पनि पर्छन्, एउटाले अर्कोलाई हान्छ, त्यति नै भएको हो। जनताको कुरा त अर्कै छ। जनताको कुरा संसद विघटन गर्न नपाउने व्यवस्था हुनुपर्छ भन्ने छ। जनताको कुरा विकास गर्नुपर्ने कुरालाई तिम्रा हितका लागि फेरि चुनावै हुँदा पनि यस्तै हुने हो। तर ओलीको पक्षमा नि त लहर त देखियो नि त जनमास। होइन, ओलीको हुन्छ नि, किन नहुनु? अस्ति त्यत्रो भोट ल्याएको छ, अझै पनि 50 लाख मत त सुरक्षित छ, म दुईटै बहुमत अझै ल्याउँछु भनिरहनु भएको छ। होइन, यो त भन्न त पाइन्छ नि, पहिला पनि त्यही भन्नुहुन्थ्यो होइन। जुटेर आउँदा कति आयो यो देखिन्छ सबै। त्यो भएको हुनाले कसैले म जित्छु भन्ने कुरा महत्त्वपूर्ण हो कि महत्त्वपूर्ण कुरा यो विकृतिबाट म हटाउँछु, सेल्फ रियलाइजेसनको कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ कि उहाँले। प्रधानमन्त्री ओलीसँग त्यो अस्त्र छ, उहाँले चाहिँ प्रचण्ड माधव कुमार नेपालहरूलाई चाँडै जेल पठाउनुहुन्छ, उहाँले आफूले भने मान्ने यसम्यान मान्छे चाहिँ अख्तियार प्रमुखको रूपमा ल्याउनु भयो भन्ने कुरा थियो। तर त्यो अस्त्र त उहाँले प्रयोग गर्नु भएन नि। होइन नि, त्यो अस्त्र उहाँले प्रयोग गरे पनि नगरे पनि संसदीय व्यवस्थै रहने होइन, यही सबै मिलेर लुट्ने व्यवस्था हुने होइन। हामी त्यता छलफल गरौँ न। ल हेर्नु है, हामीले गर्ने छलफल कता जानुपर्छ। ल प्रचण्ड चाहिँ फेरि कुनै हिसाबले शक्तिमा आएर ओलीलाई जेल हालेछन् अरे, हुन्छ चाहिँ कि एउटा लुटेरले अर्को लुटेरले, एउटा ठुलो सर्पले सानो सर्पलाई, ठुलो माछाले सानो सर्पलाई खाने हो होइन र? एउटा भ्यागुत्तोलाई तपाईँको चाहिँ सानो सर्पले निल्न आँटेको त्यो ठुलो सर्प आएर त्यो भ्यागुत्तोलाई चाहिँ त्यो सर्पलाई खेदायो, भ्यागुत्तो बाँचे भनेर ठान्दै थियो, फेरि अर्को ठुलो सर्पले आएर खाइदिन्छ। जनताको हालत त त्यही नै छ होइन। त्यो भएको हुनाले यो सबै मनोरञ्जन हो। अहिले ओलीले के भन्दैछन्, मिडियाले के हेडलाइन बनाइरहेका छन्, अब चुनाव अरे होइन, यसमा कसले जित्छ अरे कसले हार्छ अरे, यो यस्तो संसदीय अश्लील र भद्दा मनोरञ्जनमा जनतालाई झुक्क्याइएको छ। यसमा कुनै सरोकार छैन होइन, यसको कुनै अर्थ पनि छैन। फेरि पनि जसले चुनाव जिते पनि यस्तै सन्की चढेको भरमा संसद विघटन गर्ने र अर्को चुनाव गराउने, चुनावमा भएको खर्च चुनाव जितेपछि असुल उपर गर्ने, यही होइन र व्यवस्था। अनि यहाँ अब कसले कसलाई जेल हाल्छ, कसले जित्छ कसले हार्छ, यो कुरा जनताको सरकारको विषय नै होइन नि। ठिक छ, हामीले कार्यकर्तालाई मात्रै जनता भनिरहेछौँ होला होइन, अलिअलि थोरै थोरै भोकै मर्नुभन्दा अलिअलि चुइएर आएको थोरै तिनो होइन, रसाएको कुरा खान पाउँदा पनि मान्छेको प्राण बच्छ कि भनेर यिनै पार्टीहरू को सामान्य कार्यकर्ताहरू इत्यादि बनेर बसेर मात्रै बाँच्नुपर्ने स्थिति भएको हुनाले अहिले मान्छे कोही एकचोटि त्यही मान्छे चाहिँ प्रचण्डको पछाडि लाग्छ, त्यही मान्छे ओलीको पछाडि लाग्छ, त्यही मान्छे फेरि देउबाको पछाडि लाग्छ। भएको त यो न हो, तर यो पनि फेरि रहिरहँदैन। हिजो पनि लागेका थिए नि त, कुनै बेला कङ्ग्रेसको पछि, कुनै बेला एमालेको पछि, कुनै बेला राजाको पछि, कुनै बेला पञ्चायतको पछि। यो देशका सबै मान्छे, सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्ने नारै थियो। सबै मान्छे पञ्चायतको पछाडि थिए, तर पञ्चायतले हार्यो चाहिँ कसरी? हेर्नुहोस् है, पञ्चायत त अन्त्य भयो, टिकिरहँदैन रहेछ। यो व्यवस्था त यस्तो धोद्रो भइसकेको छ, जसलाई बचाउनका लागि कुनै तर्क छैन। अहिले जस्तो मसँगै बसेर कुरा गर्ने हो भने यो व्यवस्थाको पक्षधर होइन, म त एउटा साधारण नागरिक न हो होइन, मैले जे अनुभव गरिरहेको छु, यो अनुभव गरेको म जस्तो साधारण नागरिकसँग बसेर कुरा गर्ने हो भने पनि त्यो प्रचण्ड, ओली, यी अहिलेका न्यायाधीश, प्रधान न्यायाधीश इत्यादि, यो कसैसँग पनि कुनै तर्क बाँकी रहँदैन। यो व्यवस्था
टिकाइराख्नका लागि जनता त त्यो एउटा चरणमा पुगेको छ। खालि के छ भने त्यसलाई तपाईँको भेन्टिलेट गर्ने एउटा मियो होइन, एउटा साँच्चै राष्ट्रवादी तपाईँको चाहिँ निस्वार्थी त्यस्तो खालको नेतृत्व। अब मान्छेहरूले नयाँ जङ्गबहादुर भन्छन् के भन्छन् त्यो पनि अब नेगेटिभ हिसाबले कसैले बुझ्छन् होइन, कसैले त्यसैलाई पोजिटिभली बुझ्छन्। तर साँच्चै राष्ट्रवादी दरो बलियो शासक यो मुलुकले खोजेको छ। हामी त्यतातर्फ नगइकन त यो चुनाव हारजित योसँग जनताको चासो सरोकार हित केही पनि छैन यसमा। हस्, यहाँको महत्त्वपूर्ण समयले विचारको लागि धन्यवाद। धन्यवाद।